नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मुलुकको केही तथ्याङ्कहरु हेर्ने हो भने युवाहरुको सवालमा वा परिस्थिति असहज भएको सवालमा त्यो हामी सबैका निमित्त सहज होइन, समृद्धिको संकेत होइन अथवा सफलताको संकेत होइन, सुविधाको संकेत होइन, त्यो असहजता, संकट र भवितव्यको एउटा संकेत हो। 2079 को एउटा तथ्याङ्क हेर्ने हो भने 9 महिनामा 80,000 एनओसी लिने विद्यार्थीहरू अथवा युवाहरू अथवा बाहिर जानको लागि त्यो तयारी अवस्थामा देखिन्छ। त्यस्तै गरी पहिला कुनै बेला 1500 को संख्यामा सक्रिय जनशक्ति विदेश पलायन हुन्थ्यो भन्ने संख्या अहिले 1500 देखि 2000 को संख्यामा वैदेशिक रोजगारमा जनशक्ति बाहिर जाँदैछ भन्ने तथ्याङ्क बाहिर आइरहेको छ। अझै अर्को भयावह अवस्था के हो भने करिब करिब 15 देखि 33% को सेरोफेरोमा वैदेशिक रोजगार गुमाएर नेपाल फर्कनेहरूको संख्या पनि बढ्दो छ भनिन्छ। म यहाँ केही प्रतिनिधि घटनाहरूलाई जोडे। यस्तो परिस्थिति अहिले छ, यो बेलामा अझै हामी राजनैतिक परिस्थितिको कुरा गर्ने हो भने, यो बेलामा देशको उद्योग धन्दाको कुरा गर्ने हो भने, यो बेलामा साँच्चीकै देशमा नयाँ आयाम जसबाट आशा हामी परख्न सकिन्छ भन्ने विषयलाई हेर्ने हो भने धेरै प्रश्न चिन्ह छ। यसलाई एउटा लाइनमा भन्ने हो भने देश बिग्रदै छ भनिन्छ। बिग्रेको देश हो या बिग्रेको को हो, आज यसैको सेरोफेरोमा रहेर हामी आजको संवादलाई जोड्न कोसिस गर्दैछौँ। र यो कुरा हामी उठान गर्दै गर्दा हामीले यो पुस्तालाई, युवा पुस्तालाई अथवा नयाँ पुस्तालाई के दिँदैछौँ त, यही विषय र केही समसामयिक विषयलाई उठान गरी आजको संवादलाई खास गराउने कोसिसमा छौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै विद्वत अनुभवमा आधारित र तथ्यपरक विचारका लागि एकजना युवा व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब 2 दशकको सेरोफेरोमा अध्यापन क्षेत्रमा सक्रिय हुनुहुन्छ र सामाजिक क्षेत्रको सवालमा टिआई आबद्ध पारदर्शी सरकार समूह बुटोलका महासचिव समेत रहेका र विभिन्न सङ्घ संस्थामा आफ्नो सक्रिय भूमिका र सामाजिक दायित्व बोध र सामाजिक विकास हुन सकेन भने अन्य विकास पनि सम्भव छैन भन्ने मत राख्ने एकजना व्यक्तित्व दीपक ढकालजी आज हामीसँग हुनुहुन्छ। एम्स कलेजका क्याम्पस प्रमुख समेत रहेका, हामी उहाँसँग कुरा गर्छौँ। दीपकजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। लामो समयसँग आज प्रत्यक्ष कुराकानी गर्ने अवसर प्राप्त भएको छ। कमलजीलाई पनि धेरै धन्यवाद। करिब करिब 2.5 वर्ष भयो क्यारे है? हजुर, जस्तो त्यस्तै हुँदो रहेछ त। हजुर, 2.5 वर्षको यो हाम्रो भेटघाट, हुन त टेलिफोन वार्ता त बेला बेलामा हुन्थ्यो, सामाजिक सञ्जालमा पनि यहाँको क्रियाकलापलाई नहेरिरहेको त होइन, फेरि पनि 2.5 वर्ष करिब करिब 3 वर्षको सेरोफेरोमा हाम्रो भेट नहुँदै गर्दा प्रत्यक्ष रूपमा त्यस्तो केही घटनाहरू घटे यहाँको जीवनमा अथवा उपलब्धिहरू भए जुन चाहिँ समाजको लागि, देशको लागि प्रत्यक्ष लाभ उन्मुख छ अथवा त्यसको लागि सन्देशपरक छ जस्तो लाग्छ? यो समयमा अब विशेष गरी म शैक्षिक संस्थासँग आबद्ध भएको र त्यसको अतिरिक्त चाहिँ विभिन्न सामाजिक संस्थासँग आबद्ध रहेको हुनाले शैक्षिक क्षेत्रमा विशेष गरी विद्यार्थीहरू, युवा विद्यार्थीहरूको लागि उहाँहरूको शैक्षिक उन्नयन को लागि अथवा शैक्षिक विस्तारको लागि अथवा शैक्षिक समृद्धिको निम्ति केही योगदान गरेको जस्तो लाग्छ। म मात्र नभएको नै हाम्रो समग्र टिमले केही गरेको जस्तो लाग्छ भने, त्यसै गरी सामाजिक क्षेत्रमा पनि विशेष गरी भ्रष्टाचार निवारणको क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ। अहिले पछिल्लो आवरमा मैले चाहिँ एउटा प्रोग्रामहरू चाहिँ स्पेसली यो सडक दुर्घटना न्यूनीकरण सम्बन्धी कुराहरूको पनि मैले एउटा केही पैरवी गर्न थालेको छु। उहाँहरूलाई एउटा प्रोग्रामको एउटा सेड्युल डेभलप गर्ने, प्रोग्रामको स्ट्रक्चरहरू बनाउने काम पनि गरिरहेको छु र मैले सक्दो मैले समाजलाई दिन सक्ने काममा चाहिँ म सक्रिय रहिरहेको छु। तपाईँको जीवनको न्यारेटिभ के हो रकालजी? है, धेरैपटक करिब 3 पटक भयो क्यारे यो पटक तपाईँसँग कुरा गर्न थालेको है। यो पटक आइसकेपछि अलिक पाका पनि भइसक्नुभयो, अध्ययनको हिसाबले पनि, अनुभवको हिसाबले पनि, उमेरको हिसाबले पनि। किनभने मलाई कुनै बेला एकजनाले सोध्थ्यो कि जीवनमा के बन्ने हो, जीवनको ध्येय चाहिँ के हो भन्दाखेरि मसँग असङ्ख्य प्रतिक्रियाहरू थिए, तर उनले खोजेको थियो एउटा। मलाई लाग्छ अब त्यो चरण आइसक्यो जहाँ चाहिँ एक लाइनमा यहाँको जीवनको ध्येय पनि सोच्न सकिन्छ। त्यो अवस्थामा हुनुहुन्छ तपाईँ? म चाहिँ कस्तो खालको क्यारेक्टर बोकेको, चरित्र बोकेको व्यक्ति भने, म चाहिँ केही सिक्ने र आफूसँग भएको कुराहरूलाई उजागर गर्ने, सिकाउने प्रवृत्ति बोकेको हुनाले चाहिँ म चाहिँ के चाहन्छु भने, मेरो जीवनमा मैले केही न केही सिक्न पाऊँ र त्यो सिकाइको आधारमा आफ्ना
विचारहरूलाई चाहिँ अभिव्यक्त गर्न पाऊँ, हरेक व्यक्तिलाई अथवा हरेक समाजलाई आवश्यक परेका व्यक्तिहरूलाई आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू, आफ्ना विचारहरू, आफ्ना तर्कहरू, आफ्ना विवेकहरू, आफ्ना सिर्जनाहरू प्रस्तुत गर्न पाऊँ भन्ने मेरो मूल्य ध्येय नै रहन्छ। दिपकजी, तपाईँलाई थाहा छ केही समय अगाडि संसारमा एउटा यस्तो अनुसन्धान भयो, जस्तो कुनै बेला टिआईहरूले कुन देश बढी भ्रष्टाचार हुने देश हो भनेर अध्ययन गरे, जस्तै कुन देशका नागरिकहरू बढी बुद्धि भएका र कुन देशका नागरिकहरू कम बुद्धि भएकाहरूको भनेर चाहिँ सर्वे गर्दाखेरि तपाईँले तर्क, बुद्धि, विवेक, सहयोग, साक्षरता, ज्ञानको कुरा गर्दै गर्दा मलाई त्यो सम्झना आइहाल्यो, नेपाल चाहिँ कम बुद्धि भएको मान्छेको देश पर्छ अरे, सुन्नुभएको छ? मैले स्ट्याटिकल डेटामा चाहिँ त्यो एक्ज्याक्टली मलाई थाहा भएन, अब त्यो यसै सूचनाहरूबाट अथवा समाचारमा चाहिँ त्यो कुराहरू पनि आउने गर्दछन्। र विशेष गरी यहाँले प्रतिबिम्बित गर्न खोजेको कुरा चाहिँ अब हामी चाहिँ हामीले हामीलाई विकास उन्मुख भनिरहँदा पनि हामी चाहिँ अब स्ट्याटिकल डेटा र फाइनेन्सियल कन्डिसन हाम्रो मेजरमेन्ट गर्ने भने हामी अविकसित देश नै हो हाम्रो डेटाले, तर हामीले विकास उन्मुख देश भनिरहेका हुन्छौँ। त्यसमा चाहिँ अब हाम्रो परिवेशले गर्दाखेरि यहाँले जुन कुरा उजागर गर्नुभयो, ट्रान्सपरेन्सीको कुराहरू उजागर गर्नुभयो, र हामी चाहिँ जुन यो ग्लोबल प्यारामिटर छ, एन्टी करप्सन इन्डेक्स 2003 सुरु हुँदै गयो, त्यसमा चाहिँ हेर्दै गयो भने हामी विगत लामो समयदेखि हाम्रोले प्राप्त गरेको अङ्क जुन करप्सन भ्रष्टाचारको सन्दर्भमा भने हामीले चाहिँ 30 तलमाथि कहिले 29, कहिले 31, कहिले 33 प्राप्त गरिरहेका छौँ। तपाईँ कतियौँ भ्रष्टाचार हुने देशको नागरिक हो? अहिलेको सन्दर्भमा हेर्ने भने त हामी 180 देशहरूमा 115-20 भित्रै पर्छौँ। हामी घट्नै सकेका छैनौँ है? छैनौँ, घट्न सकेका छैनौँ। ए, त्यसो भए म कहाँनिरबाट कुराकानीलाई अझै त्यो भित्र लैजान्छु भने, तपाईँले बुद्धि, तर्क, विवेक, ज्ञान, सिकाइ, अनुभव यी सब कुरालाई म अरूलाई सक्दो दिन सकूँ र जीवनमा धेरैभन्दा धेरै सिकाइ गर्न सकु भन्नुभयो। अनि म त्यही जोड्न खोजेको कि के भन्नुहुन्थ्यो भनेर, के भन्नुहुँदो रहेछ कम बुद्धि भएको मान्छेको देश, नागरिकको देश भनेर नेपाललाई भनिन्छ भन्यो। तर यहाँ तपाईँ तर्क, वितर्क, ज्ञान, शिक्षा यी सब कुरा सिकाइ कुरा गर्दै गर्दा यतापट्टि यस किसिमको सर्वे आउँदै गर्दाखेरि तपाईँको प्रत्येक के रहन्छ भन्नु खोजेको? यहाँ धन्यवाद। यहाँले भनेको कुरा अनुसार म आफ्नो के विचार राख्न चाहन्छु भने, यसमा चाहिँ मान्छेको अब जुन बुद्धि, विवेक, शिक्षा, तर्क, जुन सृजनशीलता हुन्छ त्यसको कुनै मेजरमेन्ट गर्ने कुनै तह हुँदैन। त्यसको चाहिँ मेजरमेन्ट गर्ने त्यसको मापदण्ड के हो त, त्यहाँनिर एउटा प्रश्न हुनसक्छ। र हामी चाहिँ गरिब देशमा छौँ अथवा हाम्रो चाहिँ आर्थिक रूपले अलि हामी अलि समृद्ध छैनौँ भनिरहँदाखेरि हामीसँग विवेक छैन, हामीसँग बुद्धि छैन भन्ने हुँदैन। त्यो बुद्धि, विवेक भन्ने कुनै अर्थसँग, कुनै देशको भौगोलिक परिवेशसँग त्यो रहने कुरा हुँदैन। र हामीले मलाई के लाग्छ भने हामी बुद्धिको हिसाबले, सृजनशीलताको हिसाबले कमी छैनौँ जस्तो लाग्छ। र खालि त्यो सृजनशीलतालाई चाहिने त्यो वातावरण, त्यो सृजनशीलतालाई पस्कने एउटा इन्भाइरोमेन्ट हुन्छ नि, एउटा टोटल सोसियो कल्चरल फ्याक्टर, डेमोग्राफिक फ्याक्टरहरू भयो अथवा इकोनोमिक फ्याक्टर्सहरूले चाहिँ ती कुराहरूलाई अवरोध सिर्जना गरेको हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि विकसित देशहरूमा किन सृजनशीलता, इनोभेसन अथवा आविष्कारहरू बढ्दै गयो भन्दाखेरि उहाँहरूले चाहिँ त्यसलाई उजागर गर्नु, त्यसलाई चाहिँ फुलाउनको निम्ति ठुलो रिसर्च एन्ड डेभलप, अनुसन्धान र विकासमा खर्च गरिरहेका हुन्छन्। मानिसहरू जन्मेदेखि मृत्युसम्म त्यही नै आफ्ना जीवनहरू यापन गरिरहेका हुन्छन्, जसले गर्दाखेरि तपाईँले भनेका कुराहरू अझै प्रफुष्ट हुने। तपाईँले भन्न खोज्नुभएको के हो भने, हामीले त्यो वातावरण नपाएर कम बुद्धि अथवा त्यो सम्भावना भएका पोटेन्सियालिटीहरूले पनि बाटो पाएन भन्नुभएको? होइन, सम्भावना छ, त्यो सम्भावनाहरू हुन्छ नि जुन सृजनशीलता यहाँ त्यसलाई त्यो बुद्धिको निम्ति एउटा इन्भाइरोमेन्ट फ्याक्टर्स पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। बुद्धि चाहिँ भएको हो तर वातावरण नपाएर नभए जस्तो भयो, त्यो नभएको जस्तो देखिन सकेको हो, तर हामी चाहिँ एकदम बौद्धिक नै छौँ जस्तो लाग्छ हामी। ए, त्यसो भए बौद्धिक भनेको के हो त? बौद्धिक भनेको चाहिँ कुनै पनि कुरालाई, कुनै पनि विषयवस्तुलाई, कुनै पनि कन्टेन्टलाई चाहिँ त्यसलाई चाहिँ एकदम सरल भाषाबाट सामान्यीकरण गर्ने क्षमता हो जस्तो लाग्छ मलाई, र हरेक कुरालाई चाहिँ विवेकपूर्ण तरिकाले समाधान गर्न सक्ने क्षमता। बौद्धिक हुनको लागि कलेज, युनिभर्सिटी शिक्षा अनिवार्य हो? होइन, त्यो मात्र अनिवार्य होइन, त्यसलाई चाहिँ मलजल गर्ने काम, अझै प्रपुष्टित गर्ने काम गर्छ बौद्धिक हुनलाई। उसले त ज्ञान भन्ने कुरो त कुनै ज्ञान लिने, त्यसो भए केही मापदण्ड भन्नुहोस् न, यसको निकै चर्चा हुने गर्छ, तपाईँले भनिहाल्नुभयो, मलाई सोध्नु मन लागिहाल्यो।
यसको केही मापदण्ड महसुस गर्नुहुन्छ? यो कम्तीमा यति मापदण्ड भएको मान्छेलाई बौद्धिक भन्न सकिन्छ भन्ने हुन्छ? त्यसको त म विज्ञ होइन, बौद्धिक विज्ञ त म होइन, तर पनि के हुन्छ भने यसको मेजरमेन्ट गर्ने कुनै बौद्धिकताको मेजरमेन्ट गर्ने अथवा कुनै कन्टेन्टमा कुनै विषयलाई कहिलेकाहीँ हामी प्रतिस्पर्धामा पनि हेर्छ नि, कुनै एउटा विषयलाई कन्टेन्टलाई दिएर उसको बौद्धिकतालाई मेजरमेन्ट गरिरहेको हुन्छ। तर हामीले यसलाई कुनै उसको बौद्धिकतालाई मेजरमेन्ट गर्दाखेरि उसलाई कुन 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 कुराबाट लिने, जस्तै मैले अब विद्यार्थीहरूलाई पढाइरहँदा पनि प्रसङ्ग जोडेँ, म मास्टर भएको कारणले गर्दा, म टिचर भएको कारणले गर्दाखेरि, जस्तै कुनै विद्यार्थी चाहिँ उसले पढ्छ, अध्ययन गर्छ, एकदम मेहनत गर्छ, तर उसको त्यो स्मरण शक्ति भनौँ, उसको शारीरिक बनावटले गर्दाखेरि ऊ पाँचवटा सब्जेक्टमा पाँचवटै फेल हुनसक्छ होइन। तर उसलाई चाहिँ त्यो ठाउँबाट लगेर चाहिँ उसलाई चाहिँ के अरे फुटबल खेल्न पठायो अथवा क्रिकेट खेल्न पठायो भने छ बलमा छवटै छक्का हानिदिनु सक्छ कि। त्यसले गर्दा उसको बौद्धिकतालाई, उसको क्षमतालाई कुन ठाउँबाट मेजरमेन्ट गर्ने भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ बौद्धिक मान्छे हो? मैले आफूले आफूलाई यसरी नभनौँ होइन, बौद्धिक हुनुपर्छ भन्ने मेरो सोच हो। कसरी हुनुपर्छ? हरेक कुरालाई हरेक क्याम्पस चिप भएको भएर हुनुपर्छ भने हो, होइन अथवा तपाईँले एमफिल गरेको भनेर हो, अथवा तपाईँले पढाउँदै हुनुहुन्छ भनेर हो, अथवा कुनै विषयलाई तपाईँलाई सरलीकृत गरेर भन्न सक्नुहुन्छ भनेर हो, अथवा केही हो? होइन, मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले कुनै विषयवस्तुहरूको बारेमा मैले अगाडि भनिराख्दाखेरि त्यो विषयवस्तुलाई हरेक एङ्गलबाट त्यसलाई विश्लेषण गरेर र मलाई सुनिरहने मान्छेलाई मैले सन्तुष्ट बनाउने क्षमता त मसँग हुनुपर्छ नि। छ, त्यो हुनुपर्छ जस्तो लाग्छ, र म हुनलाई प्रयासरत हुन छ, मैले प्रयासरत एकदम रहनेछु। हुनुपर्छ भनेपछि त छ भन्न पऱ्यो नि। हुन्छु, म हुनैपर्छ, म हुनैपर्छ, मैले त्यसको लागि प्रयास गर्नैपर्छ। ढकालजी, कुनै बुद्धि, कुनै इन्भेन्सन्स, कुनै सिद्धान्त यदि त्यो कसैको लागि उपयोगी छैन भने त्यो बौद्धिकता बौद्धिकता हो? होइन, त्यो बौद्धिकता उसको बुद्धि उसको विवेक कहीँ प्रयोग हुँदैन भने त त्यसलाई त के बौद्धिकता भन्नु र, त्यो त सीमितता मात्र रह्यो, त्यसमा कुनै अर्थ रहँदैन जस्तो लाग्छ। ल, वातावरण बिग्रियो तर त्यस्तो त होइन नि त, छ त हामीमा पनि, यो हुन सक्थ्यो तर हुन सकिरहेको छैन नि त, यी सबै कुराहरूको एउटै लाइन चाहिँ के भने, समग्रतामा हेर्दाखेरि देश जहाँ छ त्यहाँ पुग्न सकिरहेको छैन भन्ने हो। अझै हामी एकदम र ल्याङ्ग्वेजमा भन्यो भने देश बिग्रियो भनिन्छ होइन, बिग्रेको छ भनिन्छ, भनौँ न, बिग्रियो नभनौँ, सबै भन्दा समष्टिमा होला, बिग्रियो भनिन्छ। त्यसमा बिग्रेको को चाहिँ हो? मलाई यसरी कुरा गरौँ, बिग्रेको देश बिग्रेको कुरालाई कुन एङ्गलबाट एनालाइसिस गर्ने, अब फाइनेन्सियल कन्डिसनबाट बिग्रेको हो कि इन्भाइरोमेन्ट कन्डिसनबाट बनेको छ त्यो भन्नुहोस् न। अहिले चाहिँ अब यहाँले जुन इन्डिकेट गर्न खोजेको कुरा चाहिँ मलाई के लाग्छ भने अहिले हाम्रो सोच र हाम्रो सामाजिक परिवेश जुन छ त्यसमा अलिकति विचलन भएको हो जस्तो लाग्छ, बिग्रेको जस्तो लाग्छ, र समग्र देश त बिग्रेको होला नि। अहिले राजनैतिक फेनोमेनन हेर्नुहुन्छ भने परिस्थिति यही छ, वाणिज्य वित्त हेर्नुहुन्छ भने अवस्था यस्तो छ, समाजको कुरा तपाईँले सोचको कुरा त गरिहाल्नुभयो, अब बाह्य जाने आउने सवालमा पनि गुणात्मक छ कि परिणात्मक छ भन्ने कुरा पनि ठुलो सवाल छ। ल, अब थप्नुहोस्। अब यहाँले जुन भनिरहनु भएको छ विषय एकदम अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक र अत्यन्त शोचनीय विषय छ, अहिलेको एकदम जल्दो बल्दो विषयलाई यहाँले उजागर गर्नुभएको छ, धेरै धन्यवाद। र विशेष गरी अहिले हामीले तपाईँले कुरा उठाउँदै गर्दा देश बिग्रिएको छ भन्दाखेरि कुन हिसाबले भन्ने, मैले भनिन्छ भनेर भन्छन् भनेको, तर त्यस कारणले मेरो प्रश्न के हो भने बिग्रेको देश हो कि अरू कोही बिग्रेको हो भन्न खोजेको? यसलाई यसरी भनौँ, देश बिग्रिने होइन, देशलाई बिगार्ने हामी नै हो, हाम्रो सोच हाम्रो, त्यसो भए चाहिँ हामी बिग्रेको हो भन्नु पऱ्यो, हामी बिग्रिन थालेको, हाम्रो सोचमा परिवर्तन आएको, रूपान्तरण हुन थालेको, हामीभित्र देश बनाउने अथवा समग्र समाजको उन्नयन गर्नुको निम्ति अथवा समग्र समाज र आर्थिक सामाजिक विकासको निम्ति हाम्रो चिन्तन चाहिँ अलिक कम भएको जस्तो यहाँले जुन वस्तु उजागर गरिरहनु भएको छ त्यसमा चाहिँ धेरै कुराहरूले चाहिँ फ्याक्टर खेलिरहेको छ। यहाँले विषय चाहिँ उठान केमा गरिरहनु भएको जस्तो मलाई लाग्यो भने युवाहरूलाई, त्यसो भए ल, तपाईँको अब यसको बहुल डिमेन्सन्सहरू छन्, बिग्रेको हो भन्नको लागि पनि बहुल डिमेन्सन्स छन्, सप्रेको हो भन्नको लागि पनि बहुल डिमेन्सन्स छन्, र हामी कुन बिन्दुमा दुवैजना सँगै आइपुग्यो भने यो जुन बिग्रेको हो, कमजोर भएको हो, ठिक भएको होइन भन्ने जुन मुलुकको कुरा छ त्यसको मुख्य पात्र तपाईँ हामी नै हो, त्यहाँसम्म त हामी करिब करिब सँगै छौँ। त्यसो हो भने त्यसो मेजर के भन्छ डिमेन्सन्सको कुरा गरौँ नि त, जहाँमध्ये तपाईँले युवाको कुरा गर्दै हुन्छ, अरू केही त्यस्तो छ यो डिमेन्सन्स मात्रै ठिक हुन्थ्यो भने ठिक हुन्थ्यो भन्ने खालको सवाल छ भने त्यहाँ पनि कुरा गरौँ न। अहिलेको करेन्ट सिनारियो हेर्दाखेरि हामीले चाहिँ जुन पोलिटिकल सिस्टम्सहरू छ, रुल्स रेगुलेसन नीति र नियमहरू छ, ती कुराहरू चाहिँ हुँदाहुँदै पनि त्यसको कार्यान्वयन पक्ष एउटा फितलो भइरहेकोले गर्दाखेरि देशमा जुन भ्रष्टाचारको कुरा आइरहेछ, अनियमितताको कुराहरू आइरहेछ, सिस्टम भएन
मतलब प्रणालीलाई सुचारू रूपले सञ्चालन गर्न सकेन भन्ने कुरा छ, जसले चाहिँ जुन केही गर्ने भन्ने मान्छेमा निराशा आइरहेको छ, र निराशा भइसकेपछि त्यसको प्रोडक्टिभिटी घट्छ, किनभने कुनै मान्छे जति खुसी हुन्छ त्यति नै उसको उत्पादकत्व बढ्छ, र जसको उसको खुसीको लेभल घट्दै जाँदाखेरि उसको उत्पादकत्व बिस्तारै बिस्तारै घट्दै जान्छ, त्यो जसको उत्पादकत्व घट्छ त्यसको चाहिँ प्रतिफल चाहिँ समाजले भोग्ने हो, देशले भोग्ने हो, त्यसले गर्दाखेरि जुन जो व्यक्ति जो देशमा रहेर केही देशको लागि कन्ट्रिब्युट गर्न चाहिरहेको हुन्छ त्यसको लागि चाहिँ उसले चाहिँ एउटा राम्रो वातावरण होस्, एउटा चाहिँ राम्रो किसिमको प्रणालीहरू कहाँ सुचारू रूपमा सञ्चालन होस् भन्ने उसको अपेक्षा रहेको हुन्छ, चाहना रहेको हुन्छ, त्यसमा चाहिँ समग्र प्रणालीलाई व्यवस्थित गर्ने भनेको चाहिँ अब यो राजनीतिक प्रणाली पनि हो, त्यो महत्त्वपूर्ण हुन्छ, जसले चाहिँ नीति नियम बनाउँछ, ती प्रणालीहरू प्रभावकारी हुन नसकिरहेको देखिरहेको छ, यहाँले समाचारहरू हरेक कुराहरूमा हेर्दाखेरि दिन प्रतिदिन चाहिँ हाम्रा जुन प्रणालीहरूमा चाहिँ धमिराले खाएको जस्तो देखिरहन्छ, त्यो प्रणालीहरू सुधार हुन सक्यो भने अटोमेटिक रूपमा त्यसमा प्रणालीभित्र सिस्टम त विभिन्न सब सिस्टम मिलेर बनेको हुन्छ नि त, हामी त एउटा सब सिस्टम पनि अझै सब सिस्टमको एउटा इन्डिकेटर हो, एउटा प्राणी हो, त्यसले हामीलाई सबैलाई जोड्ने भनेको त एउटा प्रणाली नै हो, तर समग्र प्रणाली राम्रो भयो भने त्यसको उत्पादकत्व पनि बढ्छ जस्तो मलाई लाग्छ। त्यसको पुछारको एउटा पाटो चाहिँ के हो भने हामीले युवालाई के दिँदैछौँ पनि भन्दैछौँ कि अहिले चाहिँ, जस्तो मैले सुरुमै पृष्ठभूमि बाँध्दाखेरि भने अहिले प्लस टू पछि तपाईँले शिक्षा क्षेत्रकै भएको कारणले मैले भन्दैछु, प्लस टू पछि युवा पुस्तामा अथवा नयाँ पुस्तामा पढ्ने यहीँ पढ्ने भनौँ न यहीँ पढ्ने खालको सोच कमै भेटिन थालिएको छ भन्छ, कि त ऊ बाहिर हेर्छ कि त अरू कुनै विकल्प हेर्छ, कहाँ छ गाँठ हो यसमा चाहिँ मैले आफ्नो जुन अनुभव छ मेरो लामो अनुभव त्यसले मैले अहिले के आइडेन्टिफाई गर्न पहिचान गरेको छु भने यसमा दुईवटा फ्याक्टरले बढी भूमिका खेलिरहेको छ, एउटा भनेको आर्थिक कुराहरू इकोनोमिक फ्याक्टर्स छ यहाँलाई मैले भन्न सक्छु एउटा डिटेलमा यहाँलाई सोध्नुभयो भने, र अर्को चाहिँ सोसियो कल्चर फ्याक्टर्स सामाजिक सांस्कृतिक कुरा, यो दुईवटा कुराले चाहिँ अहिले चाहिँ यहाँले भने जस्तो पैसा पनि फ्लाइट भएर गइरहेको छ, हाम्रो ब्रेन हाम्रो दिमाग हाम्रो बौद्धिकता पनि उडिरहेको छ, हाम्रो श्रम हाम्रो शक्ति पनि उडिरहेको छ, यो दुईवटा कुराले बढी गरिरहेको छ, र विशेष गरी अझै हाम्रो सामाजिक परिवेशले चाहिँ यति ठुलो भूमिका खेलिरहेको छ कि हामीले चाहिँ हाम्रो छोरालाई विदेश पठायो भने हामीले गर्व अनुभव गर्ने एउटा खालको वातावरण सिर्जना भइरहेको छ, बाहिर छ भन्ने भइरहेको छ भने, अर्को कुरा चाहिँ हाम्रो आर्थिक पक्ष अति खस्किँदो रहँदाखेरि अलिक धेरै अभिभावकहरूसँग कुरा गर्दा एउटा छोरो चाहिँ र एउटा घरको एउटा सदस्य चाहिँ विदेश गयो भने आर्थिक पक्ष अलिक सबल हुन्छ कि भन्ने एउटा अपेक्षा गरेको छ, र धेरै परिवारमा घरको एकजना सदस्य विदेश जाँदाखेरि घरको आर्थिक समग्र आर्थिक पक्ष पनि बलियो भएको देखिन्छ, एउटा त्यो पक्ष छ भने, अर्को चाहिँ युवा विद्यार्थीहरूमा एउटा चाहिँ अरू गएको देखेर अरूले प्राप्त गरेको लाभ, यहाँ चाहिँ अरूले गरेको दुःख होइन कि खालि लाभ बेनिफिट मात्र हेरेको बढी देखिन्छ युवा शक्तिमा, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अवसरको निम्ति चाहिँ बाहिर गएको देखिन्छ, र जुन अहिलेको यो कन्टेन्टमा हामीले हेर्दाखेरि विभिन्न रिसर्चहरू लाई अलिकति एनालाइसिस गर्ने भने जुन हाम्रो पैसाको दर जस्तै डेभलप कन्ट्रीहरूमा चाहिँ विद्यार्थीहरूबाट गइरहेको छ त्यसको रिटर्न चाहिँ एकदम कम भइरहेको छ, किनभने एउटा विद्यार्थी विदेश जान्छ भने उसलाई त्यहाँ वर्किङ भिसा के अरे स्टडी भिसा लिएर गएको हुन्छ, उसले स्टडी भिसा जाँदा त्यहाँको सरकारले चाहिँ त्यो विद्यार्थी त्यहाँ गइसकेपछि उसलाई कति खर्च लाग्छ पढ्नको लागि त्यति बेला उसको वर्किङ आवर डिफाइन गरेको हुन्छ, हामीले त हाम्रो विद्यार्थीहरूले त एकदम मेहनत गरेर बढी काम गरेर अति कम खाएर पैसा बचाएर त्यसको इकोनोमिक भ्यालु त्यहाँको एक रुपियाँ एक डलरलाई यहाँ इकोनोमिक भ्यालु ठुलो हुने भएर धेरै देखेको मात्र हो, त्यसले गर्दाखेरि चाहिँ अब त्यो गर्नु हुन्छ र केही वर्षपछि उहाँहरूको चाहिँ उहाँ सरकारले चाहिँ उहाँहरूको इकोनोमिक अथवा उहाँहरूको चाहिँ त्यो एकाडेमिक लेभल अथवा बौद्धिकता लेभल बढ्दै गइसकेपछि उहाँहरूलाई चाहिँ अब विभिन्न किसिमको सुविधा घर सबै दिन्छ, र त्यो दिइसकेपछि त्यहाँ यहाँ हामी त अभावमा बसेको छ नि, त्यहाँ गइसकेपछि यत्रो ठुलो घर यत्रो ठुलो लगानी भने उहाँमा हुन्छ, त्यसपछि उहाँले त्यो यस्तो सिस्टममा इएमआई तिर्दा उसको त्यो लाइफ त्यहीँ जान्छ, उसले यहाँ आउने सक्ने वातावरण हुँदैन, उसले त्यहीँ फसाइन्छ कि त्यही सुविधा दिन्छ, किन उसले त एउटा हाम्रो यत्रो पखुरा दह्रो भएको मान्छे चाहिँ 21-22 वर्षको एकदम मानसिक रूपले पनि र शारीरिक रूपले एकदम सक्षम भएको मान्छे निशुल्क रूपमा उसले प्राप्त गरिरहेको छ नि, जसले चाहिँ नेपाल सरकारले यति धेरै खर्च गरेर यति धेरै पढाएर प्लस टू पास गराएर पढाइरहेको छ त्यो देखिन्छ, त्यसले गर्दाखेरि विभिन्न लाभको कुराले गर्दाखेरि सामाजिक परिवेशले गर्दाखेरि र आर्थिक कुराले गर्दाखेरि यहाँले भने जस्तै अहिले प्लस टू पहिला चाहिँ प्लस टू किन पढ्ने भन्दाखेरि होइन मेरो करियर बनाउनुपर्छ मैले जागिर खानुपर्छ मैले केही गर्नुपर्छ भन्ने छ भने अहिले चाहिँ केही पार्ट अलिकति पार्ट पुरै नभनौँ केही पार्ट चाहिँ अब प्लस टू गरेपछि बाहिर जाने भनेको एउटा अब्जेक्टिभै चेन्ज भएको जस्तो देखिन्छ यहाँले भनेको कुरालाई मैले सम्बोधन गरेँ कि गरिनँ। अब यसो गरौँ न त्यसो भए अलिकति फराकिलो कुरा गरौँ त्यसो भए तपाईँले जुन कुराको अहिले आफ्नो अभिमत राख्दै हुनुहुन्छ यो त हिजो अस्तिकै रातमा छुमन्त्र भए त होइन यो त युगौको
कलेक्टिव के भन्छ गरे फर्म हो जुन आज हामीले भोग्दै छौ अनि यो परिस्थितिलाई पछाडि हेर्दै जाँदाखेरि तपाईले भने जस्तै त्यसको मल्टी डाइमेन्सन्सहरु देखिन्छ अझै त्यसमा सबैभन्दा खतरनाक डाइमेन्सन्स त पोलिटिकल डाइमेन्सन्सलाई दिइराखेको छ जसले चाहिँ होलिस्टिकल डेभलपमेन्टको कुरा चाहिँ गरिराखेको हुन्छ अनि तपाईको यो टीआई को अध्ययनले पनि मुलुक भ्रष्टाचार हुनुमा सबैभन्दा अलिकति गरुङको क्षेत्र भनेरै राजनीतिक क्षेत्र पनि भनिराखेको जस्तो सुन्छौ हामीले ठिकै हो मैले भनेको ठिक हो म एउटा अब तपाई टीआई आबद्ध भएको संस्था भएको कारणले गर्दा पारदर्शी सरकार समूह बुटोल भन्ने गरिरहनु भएको छ अस्ति भक्करी अब भुटानी शरणार्थीको कुराहरु उठ्यो त्यो भन्दा अगाडि के कोभिडकै बेलामा पनि त्यत्रो के भन्छ कि इश्यूहरु उठ्यो त्यसपछिको इश्यूहरु त यति धेरै साना मसिना झिनाहरु त मध्यम खालका त कति उठेछन् उठेछन् ल अब त यो खास गरी मैले त धेरै पटक सुनेछु तपाईसँग है यो अहिलेको दर्शकलाई पुनर्ताजगीको लागि भ्रष्टाचार भनेको के हो भ्रष्टाचारीलाई कसरी चिन्ने यो धेरै अगाडि मैले तपाईलाई सोधेको प्रश्न चाहिँ हो सुनौ न छोटकरीमा है तर समय अब यो भ्रष्टाचारलाई चाहिँ विभिन्न संघ संस्थाले आफ्नो परिभाषा छ एउटा अक्सफोर्ड डिक्सनरी हो भने भ्रष्टाचारले एउटा भनेको छ ओल्ड टीआईको मेथडबाट नेपालले भनेको चाहिँ के हो भने कुनै पनि कुरालाई नीति विपरीत नियम विपरीत कसैले आफ्नो लाभको निम्ति आफ्नो व्यक्तिगत लाभको निम्ति कुनै काम गर्छ भने त्यो भ्रष्टाचार हो त्यो भ्रष्टाचार विभिन्न किसिमको भ्रष्टाचार हुन्छ जस्तै आर्थिक रूपले गरिने पनि भ्रष्टाचार हो नीतिगत रूपले गर्ने पनि भ्रष्टाचार हो यहाँ यति कार्यक्रम भइरहँदाखेरि यहाँले मलाई 6 बजे बोलाउनु भयो म चाहिँ 6:30 बजे गएँ भने तपाईँलाई मैले ठगेँ नि यो पनि भ्रष्टाचार हो अनि भ्रष्टाचारका विभिन्न एङ्गलहरू हुन्छन् र विशेष गरी भ्रष्टाचार भनेको चाहिँ जुन नीति र विधान विधि छ त्यो विधिको प्रक्रियाभन्दा बाहिर गएर नटेरेर त्यसलाई व्यवस्था गरेर आफ्नो लाभ आफ्नो व्यक्तिगत लाभको निम्ति काम गरिन्छ भने मूलभूत रूपमा टिआईले भन्ने भ्रष्टाचार यही हो र अहिलेको सन्दर्भमा हेर्ने भने भ्रष्टाचार चाहिँ यति छ जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्ने पर्सेप्सन भन्दा त कतिपय कुरा त नीतिगत भ्रष्टाचार हुन्छ जहाँ त हेर्नै मिल्दैन अन्त प्राइभेट सेक्टरको करप्सनहरू त झन् ट्रान्सपरेन्सीले हेरेको छैन होइन तर जुन ट्रान्सपरेन्सीले गरेको जुन एनालाइसिस छ डेटा एनालाइसिस छ जसले चाहिँ नेपालको टोटल चाहिँ डेटाहरूलाई होलिस्टिक एप्रोच युज गरेर विभिन्न ऱ्यान्डम स्याम्पलिङ प्रोबेबिलिटी स्याम्पलिङ युज गरेर जुन डेटाहरू एनालाइसिस गरिरहेको छ त्यसले त्यसबाट हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ राजनीतिक क्षेत्र हाम्रो चुनाव प्रणालीले गर्दाखेरि राजनीतिक क्षेत्रमा ठुलो भ्रष्टाचार देखिन्छ त्यसै गरी हरेक क्षेत्रमा हरेक शैक्षिक क्षेत्रमा त्यसपछि प्रशासनिक क्षेत्रमा पनि अति तपाईँले शैक्षिक भनिहाल्दाखेरि दीपक ढकाल भ्रष्टाचारी हो वा भ्रष्टाचारीमा हुने केही गुण छ अब मलाई म आफूले आफूलाई गर्वसाथ भन्दाखेरि म भ्रष्टाचारी होइन भन्छु तर म यो देशको त एउटा मेरो म एउटा देशको त एउटा नागरिक त हो नि होइन म 3 करोड पपुलेसन भएको देशको म एउटा त नागरिक भएर म पनि भ्रष्टाचारी भएँ तर म आफूलाई चाहिँ भ्रष्टाचारी होइन र भ्रष्टाचारी हुनुहुन्न भन्ने कुरामा म आफूलाई चाहिँ सदैव सचेत रहन्छु अगाडि बढ्न चाहन्छु त्यसै शुभकामना छ है धन्यवाद भले पनि नछओस् अहिले संसारमै भन्दा पनि फरक पर्दैन होला केही मुलुक त अब सबभन्दा सदाचारी मुलुकको रूपमा पनि तपाईँहरूले देखाएको डाटामा देखिन्छ यहाँले भने जस्तै जस्तै डेनमार्क भयो यिनीहरू देशहरू चाहिँ ह्युमन राइट्सको हिसाबले अथवा यो करप्सनको हिसाबले एकदम कम छन् भने मैले यो कहाँ के मात्र जोड्न खोजेको भने भ्रष्टाचार भनेको अहिले यस्तो शब्द भयो इस्यु भयो शब्द भयो जसको अत्यधिक विरोध हुन्छ र जसको सहजै स्वीकृति हुन्छ ठिकै हो यसरी पनि नभनौ त्यो कसरी यहाँले कुन पार्टबाट मलाई होइन मैले यसरी भने मैले आम सामाजिक धारणा कस्तो बनिसक्यो भने पारदर्शीले के गर्छ त्यो आफ्नो ठाउँमा छ तर समष्टिमा यदि आम धारणा हेर्ने हो भने भ्रष्टाचार र भ्रष्टाचारीलाई सबैभन्दा बढी उनकै विरुद्धमा आवाज उठेको हुन्छ तर त्यो विरुद्ध उठेका आवाजहरू अथवा भ्रष्टाचारकै विरुद्धमा उठेका आवाजहरू भ्रष्टाचार भन्ने शब्द पनि अहिले सहजै समाजले स्वीकार गर्दै गइरहेको अवस्था देखिन्छ त्यो ठुलो इस्यु होइन भन्न थाल्यो करोड खान्थ्यो 50 खायो ठिकै छ नि पहिला त्यसले करोड खायो भन्न थाल्यो अब यसरी यसलाई यसरी भनौँ जस्तै कुनै एउटा हामी कुनै सरकारी कार्यालयमा अथवा कहीँ कहीँ काम गर्दाखेरि घुसको कुरा अथवा भ्रष्टाचारको कुरा आउनसक्छ भने अब यहाँ के हो भने भ्रष्टाचारी भयो थाहा छ उसलाई तर के हुन्छ भने भ्रष्टाचारी भयो अब त्यहाँ एउटा केही होला कि जस्तो हुन्छ तर त्यहाँ केही हुँदैन त्यही केही नहुँदाखेरि त्यो मान्छेहरूमा निराशा भयो त्यो निराशाले गर्दाखेरि यहाँलाई यहाँले जस्तो स्वरहरू बिस्तारै घट्दै गयो किनभने उसले जति विरोध गऱ्यो भने केही खालको एक्ज्याक्टली मैले भन्न खोजेको यही हो सबैभन्दा विरोध हुने विषय पनि यही हो र सहजै अहिले स्वीकार गर्न सक्ने विषय नै यही भइरहेको छ जसले गर्दा तुक परिणाम चाहिँ निस्किन्छ यसको प्रमुख कारण भनेको चाहिँ हामीसँग जवाफदेता भएन दण्ड जरिवाना भएन त्यसले चाहिँ त्यसको त्यो नहुँदाखेरि यो किसिमको परिणामहरू सिर्जना भइरहेको छ ल अब हामीसँग करिब 7 मिनट भएको जस्तो भएको छ अब यसरी कुरा गरौँ त अब यो छ समस्या छ मात्रै भनेर त भएन
सायद हामीसँग यही सोलुसन हो भन्ने पनि सायद छैन होला, त्यसका पनि बहुल उपायहरू होला। तर यो जसै घटना अगाडि बढिरहेको छ, हामीले युवालाई के दिँदैछौँ त? यो पुस्ताले त सोच्नुपर्छ होला नि त, होइन? अथवा युवाले नै सोच्नुपर्ने होला नि त, अथवा जसरी बुझ्नुपर्ने त्यसरी बुझाउन नसकिएको होला नि त, त्यहाँ त प्रश्न होला। त्यसो हो भने हामीले जसलाई भविष्य भनेर हेरिरहेका छौँ, जसलाई देश त्यसमा निर्भर छ भनेर हेरिरहेका छौँ जुन पुस्तामा, त्यो पुस्तालाई के दिँदैछौँ त हामीले? त्यसो भए एकदम सान्दर्भिक कुरा भन्नुभयो। यहाँ यस्तै घटना चाहिँ टर्कीमा पनि भएको थियो। धेरै युवाहरू, हामी जस्तै नेपाल जस्तो देश विकासमूलक देश हुँदाखेरि अथवा अविकसित हुँदाखेरि टर्कीका धेरै युवाहरू चाहिँ विदेश गए। पछि चाहिँ त्यो देशले चाहिँ देशमा विकासको गतिहरू, स्वरोजगारीहरू अथवा देशमा चाहिँ विकास निर्माणका कामहरू, आर्थिक सबलता हुनासाथ त्यो देशले चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ कल ब्याक गरेर अहिले त्यो टर्की देश राम्रो हुनु पुग्यो। त्यसै गरी अहिले हामीमा पनि, हाम्रो देशमा पनि कस्तो भयो भने, हामीले हाम्रो देशको समग्र प्रणालीमा युवाहरूलाई चाहिँ रोक्नको निम्ति विभिन्न प्रयासहरू गर्नुपर्ने आवश्यक छ। उहाँहरूलाई इन्गेज गर्नु, किनभने उहाँसँग त क्षमता हुन्छ नि, उहाँसँग त दक्षता योग्यता छ, त्यो योग्यताले ठाउँ पाएन भने उहाँहरूको विचलन हुने हो। विचलन भइसकेपछि अब उसले अर्को रूपमा हेर्न थाल्छ र यसको चाहिँ ठुलो प्रभाव पर्छ जस्तो लाग्छ। यहाँले भने जस्तै अहिले हामी यो युवाहरू, हामी यो साउथ एसियाका देशहरू छौँ जसमा चाहिँ युवाको जुन पपुलेसन छ त्यो भनेको त्यो स्ट्रेन्थ चाहिँ यति छ। अबको केही वर्षपछि यो घट्दै जान्छ, किनभने हाम्रो अब बर्थ रेटहरू बिस्तारै घटिरहेको छ। बर्थ रेट घटेर अनि हाम्रो चाहिँ अहिले हाम्रो एभरेज लाइफ चाहिँ बढ्दै जाँदाखेरि हामीसँग जस्तै जापानमा जस्तो एडल्टको रेटहरू हाई भएर जान्छ। अब त 3 दशकपछि हाम्रो समाज बुढेउलीतर्फ जान्छ भन्ने छ। 100% यहाँ भन्छ। त्यसले गर्दाखेरि अब बिस्तारै त्यो मात्र हो र सर, अझै ठुलो सङ्कट त मैले के देख्छु भने अबको 30-40 वर्षपछि हाम्रो संस्कृतिमा पनि ठुलो रूपान्तर हुन्छ। हाम्रो अहिले गाउँका युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, उहाँको डेथ हुँदाखेरि अब हाम्रो मृत्यु संस्कारहरू परिवर्तन हुन्छ। किनभने हामी त अब प्लेन चार्टर गरेर चाहिँ मलामी जान सक्दैनौँ, होइन, उहाँलाई यहाँ ल्याउनु पनि सक्दैनौँ, होइन। त्यसले गर्दा हाम्रा संस्कृति पनि यति विचलन हुन्छ कि मलाई त एकदम डर लागिरहेको छ। किनभने हामी नेपाली भने कसरी नेपाली हो? दौरा सुरुवाल त जहाँ पनि लाउनु पाइन्छ, टोपी जहाँ, हाम्रो संस्कृति को गम्भीर पहिचान नै हाम्रो नेपाली। त्यसो भए हामीसँग थोरै समय छ, को गम्भीर नभएर यस्तो हुँदैछ? यो चाहिँ अब समग्र यो नीति निर्माण जुन जो जसले चाहिँ माथिल्लो तहमा चाहिँ जसले देशको समग्र नीति होलिस्टिक एप्रोचमा देशको निर्माण नीति निर्माणहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यस किसिमको योजना नबनाएर हो एउटा भने। अर्को कुरा जुन यहाँले भन्नुभएको सचेत नागरिक, अनि हामी अफ टाइममा कुरा गरिरहेको थियौँ, एउटा सचेत नागरिक चाहिँ समाज बिगड्ने भनेको खराब मान्छेले गर्दा होइन रे, सचेत सजग बुझकिलो मान्छेहरू मौन बस्दाखेरि हो भने। यहाँ कुरालाई म एकदम सहमति छु र त्यसले गर्दाखेरि हामी जस्तो मान्छेहरू पनि त्यसको वकालत गर्ने, पैरवी गर्ने काम चाहिँ अति महत्त्वपूर्ण छ जस्तो मलाई पनि लाग्छ। ल, एकदमै अन्त्यमा, अब कम्तीमा पनि अब अहिले हामीले होलिस्टिक चेन्जको कुरा गर्न त सक्दैनौँ, तर चेन्जभित्रको एउटा चेन्जको एउटा मेम्बर त हौ नि त, हामी त एउटा सानो युनिट त हौ नि। त्यसो हो भने तपाईँहरू त संस्थै पक्रेर बस्नु भएको छ, म आफै पनि कुनै संस्थामा होला, समाजमा अगुवाई गर्दै होला यो बेलामा, किनभने अब त यही परिस्थिति बनियो भने दुर्घटना भोग्न हामी तयार भएर बस्नुको विकल्प चाहिँ छैन। के चाहिँ न्यूनतम अब सोच्न जरुरी छ? ल, ठिक छ, राज्यले सोचेन अरे, ठिक छ नि त, अब त्यो हामीले राज्यलाई सम्झाउन पनि सक्ने अवस्था चाहिँ रहेन। तर हाम्रो यो सजग नागरिकहरूको वर्गबाट पनि, समाजको वर्गबाट पनि केही त सुरुवात हुनसक्छ होला नि, के हुनसक्छ होला सानो भए पनि? एकदम, अब मलाई के लाग्छ भने हामी जुन एकाडेमिक लेभलमा छौँ र हाम्रो जुन लेभलमा छौँ त्यसले चाहिँ अब हामीले चाहिँ हाम्रो म र मेरो समाजको कसरी विकास हुनसक्छ, कसरी हुनसक्छ, स्वरोजगार कसरी सिर्जना हुनसक्छ, कसरी हामीले इकोनोमिकल, किनभने हामीले पनि हाम्रो स्वरोजगार गर्न सक्ने क्षमता त हामीसँग छ नि, अनि कसरी इकोनोमिक हाम्रो आर्थिक अवस्थालाई सबल गर्न सकिन्छ भने हामीसँग केही त सोच छ नि। त्यसले गर्दाखेरि हामीले समग्रमा गएर, अब किनभने यस्तो बेलामा, यस्तो क्राइसिसको बेलामा एकल व्यक्तिबाट सबै कुराहरू सम्भव छैन, त्यसले गर्दा हामीले समूह निर्माण गरेर टिमवर्क हुन्छ नि, पहिला सुरु विश्वमै हेर्ने भने सबभन्दा चाहिँ सोल एकल आयो, त्यसपछि आएर ग्रुपमा काम गर्ने आयो, ग्रुपमा काम गरिसकेपछि आएर टिमवर्क आयो, होइन, टिमवर्क पनि सफल नभएर अहिले नेटवर्क आइरहेको छ नि। त्यसले गर्दा हामी चाहिँ अलिकति हामीमा अलिकति नेटवर्क हुने भयो भने, हामीसँग 10 दिमाग छ भने, हामी 10 दिमागलाई एक ठाउँमा भयो भने एउटा नयाँ सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि हामीमा चाहिँ अहिले समग्रतामा कसरी काम गर्ने भन्ने कुराको सोच विकास हुनुपर्छ जस्तो लाग्छ मलाई। ल, दिपकजी, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ निसन्देह अब चाहिँ यति मात्रै भूमिकाले देशमा अलि तपाईँले दिन सक्ने भूमिका हुँदैन है? अब चाहिँ अब त जति दिन सकिन्छ त्योभन्दा पनि अलि जोड लाउनु पर्ने परिस्थिति मुलुकमा छ, समाजमा छ, परिस्थिति छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ साँच्चीको दाने पात्र बन्न सक्नुहोस्, व्यक्ति बन्न सक्नुहोस्। समय विचारको लागि धेरै धन्यवाद। धन्यवाद कमलजी, मलाई पनि यहाँ बोलाएर आफ्ना विचारहरू व्यक्त गर्नुभएकोमा तपाईँलाई समग्र बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, देश बिग्रियो भनिन्छ, बिग्रेको को हो? आजको प्रश्न यही हो, र हामीले युवालाई के दिँदैछौँ?
संवाद पर हामी अथवा हाम्रो आम बुझाइ यही हो कि कसैले बिगार्यो भनिन्छ तर बिगारेको चाहिँ होइन को बिग्रियो भन्दा अब भन्नुपर्छ हामी बिग्रियौँ हामी भित्रको नि म बिग्रियौँ सायद म सचिन सक्यो भने हामी सचिन सक्यौँ भने निसन्देह धेरै कुराहरू सचिएर आउँछ अब हामीले अरूमा परिवर्तन खोज्नु भन्दा आफूमा परिवर्तन सहितको भूमिका खोज्न थाल्यौँ भने सायद केही न केही निसन्देह चेन्ज हुन्छ यही आग्रह बिदा हुन चाहन्छु नमस्कार